धन्यवाद। ब्याङ्क स्थापना भएपछि धेरै किसिमका सुविधाहरू चाहिँ हामीले यहाँबाट दिइरहेका छौँ, जस्तै रेमिटेन्स सुविधा भयो एउटा सेवाग्राहीहरूले पाउने, त्यसै गरेर अब बिजुलीको बिल तिर्ने सुविधा पनि हामीले यहीँबाट दिइरहेका छौँ। अहिले एनएको बिजुलीको बिल यहीँबाट तिर्न मिल्छ, र अनि त्यस्तै गरेर विदेशबाट पठाउने पैसाहरू अनि विदेश अनि खाता विभिन्न सरकारी कार्यालयका खाताहरू तलब भुक्तानी अनि त्यस्तै गरेर हामीले यो सामाजिक सुरक्षाका खाताहरू सबै सञ्चालन भइसकेका छन्, र हामीले सबै वाडाहरूमा चाहिँ यो कुराको चाहिँ नि प्रचार प्रसार गरिरहेका छौँ, र आगामी दिनमा थप सेवा चाहिँ नि फेरि दिँदै जाने चाहिँ नि हामीले एउटा तयारी गरिरहेका छौँ र हामी लागिपरेका छौँ। पहिला सबभन्दा पहिला यहाँ अवेरनेसको थोरै ऊ छ, त्यसलाई हामीले ब्याङ्किङ अवेरनेस विभिन्न कार्यक्रम गरेर स्कुलहरूमा प्रजनकारी घर दैलो कार्यक्रम गरेर उहाँहरूलाई हामीले भरिरहेका छौँ। त्यसपछि अब कर्जा प्रवाह पनि यहाँबाट भइरहेको छ, अब बाख्रा पालनमा घर नयाँ घर बनाउने घर घर जग्गामा त्यस्तै गरेर अब साना व्यवसायिक कर्जाहरू यो चाहिँ भइरहेको छ, र यो राम्रै छ। अब यो सिग्निफिकेन्ट रूपमा चाहिँ नि यो एउटा गाउँमै हो, अब गाउँपालिका बस्छ, सबै कुरा पूर्वाधारहरू तयार भइ नसकेको अवस्था र अझै पनि बजारमै बेनी बजारदेखि लिएर उसमै जाने प्रवृत्तिहरू छ, त्यसलाई हामीले केही रूपमा हदसम्म चाहिँ यसलाई यहीँबाट समाधान गरेका छौँ, र आगामी दिनमा सबै कामहरू यहीँबाट हुन्छ जस्तो लागेको छ।